मेला महोत्सव व्यवस्थित र स्थिर रूपमा आयोजना गर्न हामी निजी क्षेत्र सक्षम भइसकेका छौँ। तर उपयुक्त र स्तरीय प्रदर्शन स्थल नहुँदा हामीले मेला आयोजनाका क्रममा थुप्रै समस्या भोग्नु परेको छ। यसले हाम्रा विदेशी पाहुनाहरूमा समेत राम्रो सन्देश नगएकोतर्फ हामी अत्यन्त चिन्तित छौँ। हामीले उच्च स्तरीय प्रदर्शन स्थलको निर्माणका लागि बारम्बार सरकारलाई अनुरोध पनि गर्दाएका छौँ, तैपनि यसले पूर्ण मूर्त रूप पाउन सकेको छैन। निजी क्षेत्र हामी आफैले पनि बनाउँछौँ, सहयोग होस् पनि भनेका छौँ। हामी सम्माननीय सभामुखजी मार्फत सरकारलाई जति सक्दो छिटो यस्ता प्रदर्शन स्थल निर्माणका लागि सहयोग गर्न हामी आग्रह पनि गर्दछौँ। यसर्थ सरकारबाट औद्योगिक व्यापार मेला महोत्सवको आयोजनामा उद्योग वाणिज्य सङ्घ संस्था बाहेक अन्य संस्थाहरूलाई रोक लगाउन पर्ने पनि हाम्रो सुझाव रहेको छ। आमन्त्रित पाहुनाहरू, नेपालको व्यापार घाटाका बारेमा मैले भनिरहन पर्दैन, सबै जानकार हुनुहुन्छ। संसारका जति मुलुकमा हामी व्यापार गर्छौँ, एक आठ मुलुकलाई छोडेर सबैमा हाम्रो व्यापार घाटा चलेको छ। छिमेकी देश भारत र चिनसँगको व्यापार घाटा हाम्रो लागि टाउको दुखाइ बनिसकेको छ। यस्तो अवस्थामा हाम्रो निर्यात बढाउनको विकल्प छैन। निर्यात बढाउने एक उपाय भनेको हाम्रा उत्पादनहरूको प्रदर्शन पनि हो, र यस्ता प्रदर्शनीले उत्पादक र उपभोक्ता, खरिदकर्ता र आपूर्तिकर्ता बिचको सम्पर्क स्थापना गराउँछ। नेपाली उत्पादनको प्रदर्शनी नेपालमा मात्र सीमित नगरी विदेशमा समेत बढाउनु पर्ने चुनौती हाम्रो छ। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला मुलुकभित्र अर्थतन्त्रलाई चलायमान बनाउन नेपालमा व्यवसाय विस्तार तथा लगानीका लागि उपयुक्त वातावरण छ। नेपाल अब लगानी आकर्षणका लागि भएको छ भन्ने सन्देश अन्तर्राष्ट्रिय जगत समक्ष प्रवाह गर्न सफल हुने हाम्रो विश्वास छ। मेलालाई समुचित रूपमा स्थिर रूपमा अगाडि बढाउनको लागि एउटा स्थायी प्रदर्शनी भवन काठमाडौँमा र प्रदेशमा एउटा भवनको जहिले पनि आवाज उठाएका छन् र आजको मेलाको प्रमुख एउटा उद्देश्य र प्रमुख अतिथि र श्रीमान उद्योग सचिवजीलाई ध्यानाकर्षण गर्ने रूपबाट उहाँहरूले यो कुराहरूलाई दोहोऱ्याउनु भएको छ। यदि नेपालले निर्यातलाई प्रवर्धन गर्ने हो, हाम्रो उत्पादनलाई बजारमुखी ढङ्गले गुणस्तर उत्पादनलाई अगाडि प्रवर्धन गर्ने हो र हाम्रा छिमेकी उत्पादनसँग प्रतिस्पर्धी गर्दै अन्तर्राष्ट्रिय बजारको हिस्सा बन्ने हो भने मलाई लाग्छ यो धेरै नै साधारण र महत्त्वपूर्ण पूर्वाधार हुन्। यसलाई राज्यले अगाडि बढाउनु पर्दछ। हुन त हिजोका दिनहरूमा पनि राज्यको तर्फबाट कमिटमेन्ट नआएका होइनन्, तर कमिटमेन्टले पूर्णता प्राप्त गर्न नसक्दा आज ठाउँ ठाउँमा यस्ता डुमहरू बोकेर ठाउँ ठाउँमा भएका हलहरूलाई र बाँसको बारा बारेर टिनले घेरेर त्यो मेला महोत्सव गर्नुपर्ने अवस्थाहरू सृजना भएको छ। त्यो कुराहरू आउने दिनमा राज्य गम्भीर होस्, राज्यको ध्यानाकर्षण गरिदिनुहुन्छ भन्ने म आजका प्रमुख अतिथि सम्मानीय सभामुखजीको पनि म ध्यानाकर्षण म गराउन चाहन्छु। अन्तर्राष्ट्रिय औद्योगिक मेला प्रदर्शनी स्थल भनेर सेतो पुलको उत्तरपट्टि उत्तर पूर्वपट्टि नौ रोपनी जमिन या त्यसको क्षेत्रफल कति हो ठ्याक्कै भन्न सक्दिनँ, त्यहाँ साइनबोर्ड राखेर चाहिँ घेराबेरा अस्थायी रूपको घेराबेरा छ। त्यहाँभित्र चाहिँ यी टाटा मोबाइल गाडीहरू पार्किङ गरेको अवस्थामा देखिएको छ र त्यसलाई तुरन्तै काठमाडौँ महानगरपालिका वार्ड नम्बर नौका वडा अध्यक्षज्यूले कम्पाउन्ड वाल गरिदिन्छु भनेर अस्ति व्यक्तिगत रूपमा भन्दाखेरि म कम्पाउन्ड वाल गरिदिएर त्यसको संरक्षण गर्छु भन्नुभएको छ। त्यसपछि त्यस सन्दर्भमा मैले एकचोटि यो उद्योगी व्यवसायीहरूसँग बसेर छलफल गर्दै छ, ती निर्माण गर्ने कि हाम्रो टिपिसीको साहबले भनेअनुसार चोबारमा पनि छ त्यहाँ पनि दिन सकिन्छ भन्ने कुरो भएको छ। हामीले भोलिको मार्गदर्शनको लागि भोलिका औद्योगिक प्रदर्शनीका लागि पक्कै पनि हामी निश्चय नै तुरन्तै हामी यो स्थल निर्माण गरेर प्रतिबद्ध हुनेछौँ। यसमा यहाँहरू व्यवसायीहरूको साथ अपरिहार्य छ,